नमस्कार, ग्लोबल टेलिभिजनमा तपाईलाई स्वागत छ र यो समय ग्लोबल कोरोना अपडेटको कोरोना भाइरसको दोस्रो भेरिएन्ट आइसकै देशमा निकै धेरै हाहाकारको अवस्था छ भन्दा सायद हामी फरक पर्दैन होला, किनकि दोस्रो भेरिएन्टले जे जस्तो अवस्था सृजना गरिरहेको छ यो अवस्थाबाट निकै धेरै संक्रमितको संख्या बढिरहेको छ, मृत्यु हुनेको दर पनि निरन्तर रूपमा बढिरहेको यो अवस्थामा हामी आफै सजग हुन अलिकति जरुरी छ भन्ने एउटा सन्देश हामी सबैलाई फैलाउन जरुरी छ, किनकि हामी रह्यौं भने पक्कै पनि हामी यो भन्दा अगाडि जे पनि गर्न सक्छौं। त्यसैले यो अवस्था, यो जुन सिनारियो छ यसलाई हामी सबै मिलेर हातेमालो गरेर अघि बढ्न जरुरी छ र स्थानीय तहहरू जिल्लाहरूले कसरी यो महामारीमा आफूलाई नियन्त्रण गरिराख्नु भएको छ र कसरी यो भाइरसको नियन्त्रण गर्नका लागि के कस्ता अवस्थाहरू गरिरहनु भएको छ भन्ने कुराको जानकारी हामी तपाईलाई दिइरहेका छौं र हामी यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा छौं देवदह नगरपालिका रूपन्देहीका नगर प्रमुख हिराबहादुर खत्रीज्यूसँग। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा। धन्यवाद छ। नमस्कार हजुर, कस्तो छ अहिले देवदह नगरपालिकाको अवस्था कोरोना भाइरसको नियन्त्रणका लागि? नियन्त्रणका लागि त अब सबभन्दा पहिलो कुरो निषेधाज्ञाको पूर्ण पालनाका लागि अपिल गरेका छौँ र निषेधाज्ञा पूर्ण रूपमा पालना नै भएको छ। हजुर, अब चाहिँ नियन्त्रण गर्ने सन्दर्भमा अरू संक्रमित भइसकेका अथवा संक्रमित चाहिँ हुनुभएका जो चाहिँ अहिले समस्यामा हुनुहुन्छ उहाँहरूका लागि नगरपालिका आफैले एउटा अक्सिजन सहितको 20 बेडको चाहिँ आइसोलेसन निर्माण गरेको छ। नजिक रहेका चाहिँ अस्पतालहरूमा चाहिँ झन् जटिल समस्या भएकाहरूलाई चाहिँ पठाउने काम भएको छ भने घरमा बसेकाहरूलाई पनि सम्पर्क गर्ने, उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने, आवश्यक सहजीकरण गर्ने, औषधिका लागि चाहिँ स्वास्थ्य शाखाले चाहिँ सल्लाह गर्ने, एक्सरे गर्नुपर्ने, पिसिआर गर्नुपर्नेहरूलाई चाहिँ नगरपालिकाको एम्बुलेन्सले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने, यी आवत कामहरू चाहिँ अहिले सरकारले। हजुर, लकडाउन कतिको पालना भएको छ? आम नागरिकले कसरी लिएका छन् यसपटकको लकडाउनलाई? अब यो लकडाउनलाई आम नागरिकले राज्यको तर्फबाट अथवा अब हाम्रो अनुरोधलाई मानेर भन्दा पनि जुन किसिमले संक्रमण फैलिरहेको छ र त्यसले चाहिँ ज्यान लिइरहेको छ त्यसको डरबाट चाहिँ भयभीत भएर चाहिँ सबैजना घरमा बसेको अवस्था चाहिँ अहिले हो र अहिले पछिल्लो समय जुन पहिलो चरणको कोरोना संक्रमणको स्थिति थियो त्योभन्दा एकदम जटिल स्थिति अहिले देखिएको छ। मलाई लाग्छ धेरै घरहरूमा चाहिँ अब संक्रमणका लक्षण भएका व्यक्तिहरू हुनुहुन्छ। त्यो डरले पनि अहिले यसपालिको यो चाहिँ निषेधाज्ञा, लकडाउन त हामीले भनेका छैनौँ, अब निषेधाज्ञाको चाहिँ पूर्ण रूपमा पालना चाहिँ भएको छ। अब यसका कारणले एउटा डर, स्थापित डरका कारणले जुन संक्रमण भयो भने अब अस्पतालहरूमा चाहिँ स्थान अभाव छ, आइसोलेसनको अभाव छ, अक्सिजनको अभाव छ, आइसियु पाइँदैन, भेन्टिलेटर पाइँदैन भन्ने किसिमका जुन चर्चाहरू आएका छन् र चाहिँ थुप्रै सञ्चार माध्यम र छापाहरूबाट चाहिँ अब अस्पतालको छिडीमा बसेर पेटीमा बसेर अक्सिजन लिइरहेका दृश्यहरू चाहिँ जुन देखिरहेको त्यसले एउटा डर र भय पनि स्थापित गरेको छ। त्यस कारणले पनि अब यो अहिलेको चाहिँ निषेधाज्ञा धेरै प्रभावकारी रूपमा चाहिँ देखिएको छ। हजुर, योभन्दा अगाडि जुन लकडाउन भएको थियो गत वर्षको त्यो बेलामा चाहिँ अलिकति बल प्रयोग गर्नुपर्ने अवस्था आएको थियो, यसपटक त्यो अवस्था छैन है? अहिले छैन। अब गएको अवस्थामा हामी सुरुको चरणमा थियौँ यसका बारेमा सचेतना फैलाउने, वैदेशिक रोजगारी भारत लगायत तेस्रो मुलुकबाट आएकाहरूको चाहिँ सूक्ष्म मोनिटरिङ गर्ने, उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा चाहिँ अनिवार्य चाहिँ बस्ने स्थिति थियो र अहिले दोस्रो चरणको जुन संक्रमण देखिएको छ अब यसको खास गरी वैशाखको 10 गतेसम्म, वैशाखको 12 गतेसम्म पनि हाम्रो नगरपालिकामा यसले चाहिँ खास प्रभाव पारेको देखिँदैन। चाहिँ जुन किसिमको संक्रमणको रेसियो हामीले हेरेका छौँ दैनिक रूपमा 1 जना, 2 जना, 3 जना भन्दा बढी चाहिँ थिएन। तर एकैचोटि 13 गतेबाट चाहिँ 12-14 जनाबाट संक्रमण देखिन थालेको अहिले आएर दैनिक चाहिँ 50 जना। मलाई लाग्छ यो जो चाहिँ संक्रमण भएको आशंका छ, जो चाहिँ सस्पेक्टेड हुनुहुन्छ, जसमा लक्षण देखिएका छन्, उहाँहरूको स्वाब लियो भने 100% नै चाहिँ पोजिटिभ आउने परिस्थिति अहिले निर्माण भएको छ। हजुर, अहिले सक्रिय संक्रमित कति छन् देवदह नगरपालिकाभित्र? अब हिजोको हाम्रो अन्तिम अपडेट अनुसार चाहिँ हाम्रो यो गत वर्षदेखि अहिलेसम्म टोटल संक्रमित 774 जनाको डाटा हामीसँग छ। त्यसमा चाहिँ संक्रमण नै देखिएर अथवा चाहिँ संक्रमण भएर बित्नुभएका अथवा निधन हुनुभएका, दिवंगत हुनुभएकाको रेकर्ड हामीसँग लगभग 25 जनाको छ भने स्वाब परीक्षण नगरेको अथवा रिपोर्ट नआइकन
त्यस्तै लक्षणहरू देखिएकाहरूको चाहिँ नि अब अधिक डाटा पनि छ। हजुर, PCR परीक्षण दैनिक कसो गरी भइराखेको छ यहाँ? र अहिले सक्रिय संक्रमित चाहिँ हाम्रो देवदह नगरपालिकामा 370 जना हुनुहुन्छ। हजुर। अब PCR परीक्षणको लागि खास गरी चाहिँ नि यो हाम्रो प्रादेशिक अस्पताल र चाहिँ नि यहाँ भएका निजी क्षेत्रबाट सञ्चालन भएका नेसनल प्याथले चाहिँ यसको परीक्षण गरिरहेको छ, जुन बुटोलमा हुन्छ। हाम्रो नगरपालिकादेखि लगभग हाइवे नै हेर्ने हो भने पनि पूर्वबाट हेर्दाखेरि 15-16 किलोमिटरको दूरीमा छ। र अहिले पछिल्लो समय चाहिँ हामीले जब आइसोलेसन सञ्चालन गऱ्यौँ अक्सिजन सहितको, त्यसपछि हप्तामा 2 दिनसम्म भए पनि कमसेकम बुटोलसम्म पहुँच नभएकाहरू अथवा अति विपन्न गरिब जसको स्वास्थ्यमा डाइरेक्ट पहुँच छैन, जसले साधन स्रोतको व्यवस्था गरेर स्वाब परीक्षणको लागि पनि बुटोलमा जानका लागि अत्यन्तै कठिनाइ झेल्नुपर्छ, जसले आर्थिक जो गर्न पनि कठिन पर्छ। त्यस्ता चाहिँ नगरवासीहरूलाई चाहिँ लक्षित गरेर हामीले हप्तामा 2 पटक यही निःशुल्क रूपमा स्वाब लिने पनि व्यवस्था नगरपालिकामा मिलाएका छौँ। हामीले लिएको स्वाबको रिपोर्टको लागि हामीले चाहिँ प्रदेश सरकारको राष्ट्रिय गाउँबालीमा रहेको ल्याबमा परीक्षणको लागि पठाउँछौँ। त्यहाँ चाहिँ अलिकति त्यसको नतिजा आउन, रिपोर्ट आउनलाई चाहिँ समय बढी लाग्ने गरेको छ। हजुर, यही गुनासो आइरहेको थियो यहाँको नगरपालिकाभित्र कि 4 दिनसम्म पनि रिपोर्ट नआउने, अलिकति समस्या हुने। यो समस्या समाधानका लागि यहाँले केही कदम चाल्नु भएन? होइन, यसको लागि त हामीहरूले पटक पटक गएको वर्षदेखि नै अब यो अलिकति अब स्थानीय तहसँग मात्रै सबै कुरालाई केन्द्रित गरेर हेरियो भने निश्चित रूपमा समस्या जटिल देखिन्छन्। अब हामीले रूपन्देही जिल्लाका 16वटै स्थानीय तहले पनि मिलेर एउटा चाहिँ परीक्षण केन्द्र सञ्चालन गर्ने कि भन्ने सन्दर्भमा पनि हामीहरूले छलफल नगरेको चाहिँ होइन, गते वर्षदेखि नै गरेको हो। र केसमा पनि भनेका थियौँ भने बरु यसका लागि चाहिने उपकरण स्थानीय तहले चाहिँ खरिद गरेर पनि उपलब्ध गराउँछ। अब यसलाई व्यवस्थापन गरेर सञ्चालन गर्ने काम चाहिँ यही राष्ट्रिय गाउँबाली जुन प्रदेश सरकारको चाहिँ परीक्षण केन्द्र छ त्यहीँ गर्नु पर्यो भन्ने कुरा पनि नचलेका होइनन्। तर विगतको कोरोना संक्रमण को परिस्थितिलाई चाहिँ कम रूपमा आकलन चाहिँ अब सबै तहले गरेको चाहिँ देखिन्छ। तर स्थानीय तहले गर्नुपर्ने मुख्य काम जुन अहिले हाम्रोमा परेको छ, अब सबै स्थानीय तहहरूले क्वारेन्टाइन सञ्चालन गर्ने, आइसोलेसन निर्माण गर्ने, घरमा रहेकाहरूको चाहिँ पहिचान गर्ने, उनीहरूलाई सब्सिडाइज गर्ने, छिटोभन्दा छिटो अस्पतालमा उपचारका लागि पठाउने अथवा स्वाब सङ्ग्रहणका लागि आवश्यक सहजीकरण गर्ने काम धेरै स्थानीय तहले गरेका छन् र देवदह नगरपालिकाले त्यो गरेको छ। तर हामी आफैले ल्याब सञ्चालन गरेर परीक्षण गर्नु अत्यन्तै चाहिँ जटिल रहेछ यो सन्दर्भमा हामीले बुझ्दाखेरि। त्यस कारण यसको तयारी यो 1 वर्षको पिरियडमा हामीले क्षमता विस्तार गर्नुपर्ने, जुन राष्ट्रिय गाउँबाली अनुसन्धान केन्द्रमा जुन प्रयोगशाला छ त्यसको क्षमता विस्तार गरेर अगाडि बढेको भए यो किसिमको जटिलता झेल्नु पर्दैन। तर पनि नगरपालिकाले कसरी छिटो अब चाहिँ अब यसको नतिजा अथवा चाहिँ यसको रिपोर्ट दिन सकिन्छ भन्ने सन्दर्भमा हामी कुरा गरिरहेका छौँ। त्यति मात्रै होइन, अब प्रादेशिक अस्पताल र चाहिँ जुन निजी तहबाट सञ्चालन भएका ल्याबहरू छन् उनीहरूसँग समेत कुरा गरेर बरु पेइङमा पैसा तिरेरै भए पनि चाहिँ छिटो रिपोर्ट आउने परिपाटीका लागि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ कार्यपालिकामा छलफल भएको विषय छ। र यसका लागि छलफल भन्दा पनि यहाँले अलिकति तदारुकताका साथ काम गरिदिनु भयो भने संक्रमित जो शङ्का लागेर PCR टेस्ट गरेको हुन्छ उनीहरूलाई अलिकति सहज हुन्थ्यो होला, किनकि 4-5 दिनसम्म पनि रिपोर्ट नआउँदाखेरि चाहिँ अलिकति अन्योलताको वातावरण पनि सिर्जना हुने गर्छ। होइन, यो तपाईँको कुरा एकदमै सही कुरा छ, यसमा मेरो पनि सहमत नै हो। तर केही नगर्नुभन्दा केही काम अगाडि गरिहालौँ भन्ने हिसाब किताबले हामीले अहिले 2 पटक मात्रै स्वाब लिएका छौँ, जुन चाहिँ एउटाको रिपोर्ट 4 दिनमा आइसकेको छ। आज अर्को रिपोर्ट पनि 4 दिनमा आज 12-1 बजीसम्म 2 बजीसम्म हामी दिन्छौँ भनेर चाहिँ हामीलाई प्रयोगशालाले भनेको छ। त्यस कारणले यहाँले भने जस्तै सामाजिक सञ्जालमा आए जस्तो त्यो 5 दिन 7 दिन को कुरा त्यो अनाधिकृत कुरा हो। तर छिटो गर्ने प्रयत्नमा छौँ। जुन कुरा अब हामीले गर्दै नगर्नुभन्दा केही गरिहालौँ भनेर काम थालेका छौँ। यसलाई छिटो ल्याउने, कसरी छिटो रिपोर्ट दिन सकिन्छ भन्नेमा चाहिँ देवदह नगरपालिका प्रयत्नशील छ, हामी यसलाई गर्छौँ पनि। हजुर, अस्पतालहरूको अवस्था कस्तो छ? त्यहाँ बिरामीहरू राख्नको लागि कतिको सहज छ अथवा अस्पतालका बेडहरू भरिएका छन्, के छ स्थिति? अब यो अस्पतालको बारेमा मैले भन्दा पनि अब सबै कुरा जगजाहेर छ, यसमा धेरै कुरा भनिरहनु पर्दैन। हामीसँग भएको लुम्बिनी प्रादेशिक अस्पताल जुन एउटा फिभर क्लिनिक सञ्चालनमा छ, त्यसपछि गएर कोभिड अस्पताल भनेर औद्योगिक क्षेत्रमा सञ्चालन भएको 1 वर्षदेखि जति क्षमता छ त्यसको क्षमता अभिवृद्धि गर्ने प्रयत्न अहिलेसम्म गरिएन। भीम अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने भनियो, त्यसमा पनि नेग्लिजेन्सी चाहिँ गरियो। अब निजी तहबाट सञ्चालनमा रहेको क्रिम्सन अस्पताल र चाहिँ UCMS जुन मेडिकल कलेज छ भैरवामा, यिनीहरूले पनि चाहिँ कोभिडको लागि सेवा दिइरहेका छन्। तर पनि उहाँहरूको सेवाले मात्रै प्राप्त छैन। अहिले आइसियु भेन्टिलेटरको अत्यन्तै ठुलो अभाव छ। र मुख्य कुरा के चाहिँ छ भने संक्रमित भइसकेपछि अलिकति भय र डरले अझै धेरै चाहिँ समस्यामा परेको चाहिँ हामीले महसुस गरेका छौँ। जुन एउटा कन्फिडेन्स, एउटा आत्मविश्वास दिन सक्नुपर्थ्यो, म संक्रमित भएको छु
तर यो संक्रमण भएकाहरू आफै निको चाहिँ थुप्रै भइरहेका छन् र त्यसै अनुरूप म पनि निको हुन्छु र म हुन सकिनँ भने मेरो लागि पर्याप्त अस्पतालहरू छन् भन्ने एउटा आत्मविश्वास जगाउन सकेको भए क्षति कम हुन्थ्यो होला। आज चाहिँ के भएको छ भने अभाव छ भनिसकेपछि झन् त्यसप्रति मान्छेहरूको आकर्षण हुने, अझै पहिले अस्पताल जाने, समस्या नभइकन अस्पताल जाने, अस्पतालमा चाहिँ अनावश्यक चाप बनाउने पनि काम भएको छ भने वास्तविक रूपमा अहिले आइसियु र भेन्टिलेटरको लागि मान्छेहरूले अत्यन्तै जटिलताहरू झेल्न परिरहेको छ। अब अक्सिजन अभावका लागि पनि थुप्रै मिडिया छापामा यहाँ देख्नुभएको छ। हिजो नै हाम्रो यहाँको सबभन्दा ठुलो मेडिकल कलेज युसिएमएसले चाहिँ नोटिस नै जारी गर्यो। अक्सिजन सही तरिकाले मलाई 700 सिलिन्डर दिनमा अक्सिजन लाग्छ। मैले लगभग 250 भन्दा बढीलाई चाहिँ कोरोना संक्रमण भएका व्यक्तिहरूलाई चाहिँ सेवा दिइरहेको छु र अक्सिजन अभाव भयो भने मैले यो सेवा बन्द गर्नुपर्छ नोटिस गरेको कुरा यहाँ देख्नुभएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा बिमारी आफैले अक्सिजन खोजेर चाहिँ लिएर गएर चाहिँ अक्सिजन लिनुपर्ने अवस्था जटिल परिस्थिति छ। अब यी सबैको समस्याका बावजुद पनि स्थानीय तहले आफ्नो तहबाट हुने कामहरू गरेका छन्। प्रदेश सरकारसँग घटघटाउने काम, उहाँहरूसँग समन्वय गर्ने काम पनि भएको छ। प्रदेश सरकारले कतिको सहयोग गरिराखेको छ, यहाँलाई के पाउनु भएको छ? किन हामीलाई स्थानीय तहलाई डाइरेक्ट सहयोग भन्ने कुरा त अहिलेसम्म 1 वर्ष गएको चैत्रदेखि अहिलेसम्म त्यस्तो चाहिने स्पष्ट रूपमा कोरोनाका लागि भएको खर्चमा छुट्टै यो चाहिँ तपाईँलाई सपोर्ट गर्न आएको छैन। सबै स्थानीय तह जस्तै देवदाहरू कटौती गरेर कोरोना संक्रमणमा परेका नागरिकहरूको चाहिँ जीवन रक्षाका लागि चाहिँ खर्च गरेको परिस्थिति हो र अहिले पनि त्यसका लागि कटिबद्ध छ। तर सबभन्दा ठुलो कुरा के हो भने स्थानीय तहले सञ्चालन गर्ने पूर्वाधारहरूले कति कोभिड संक्रमितहरूलाई चाहिँ रक्षा गर्न सक्छ भन्ने कुरा हो। अब जुन आशा भरोसा अपेक्षा प्रदेश र संघीय सरकारसँग चाहिँ स्वास्थ्य पूर्वाधारका सन्दर्भमा गरिएको थियो त्यो खास पुरा हुन सकेको छैन र देवदह नगरपालिकाको सन्दर्भमा चाहिँ अहिले देवदह नगरपालिका भित्रै रहेको एउटा देवदह मेडिकल कलेज जसमा लामो समयदेखि सञ्चालन कोभिड अस्पताल सञ्चालन गर्ने सन्दर्भमा चाहिँ दुविधा सिर्जना भएर सेवा सुचारू हुन सकेको थिएन। त्यसका लागि चाहिँ अहिले प्रदेशका माननीय मन्त्रीज्यूसँग चाहिँ संवाद छलफल गरेर 4-5 दिनको चाहिँ नेगोसिएसन, निरन्तर संवाद छलफल र मन्त्रीज्यूको आफ्नो पनि चाहना अथवा उहाँको पनि इन्ट्रेस्ट चाहिनेका बावजुद आज राति 11 बजेबाट त्यहाँ पनि सेवा सुचारू चाहिँ भएको छ। तर अहिले सेवा सुचारू गऱ्यौँ, भर्खरै उहाँहरूसँग चाहिँ अक्सिजनको अवस्था छैन। अब हामीले नगरपालिकाको आइसोलेसनमा राखेको बेडबाट चाहिँ 10वटा अक्सिजन सपोर्टमा पठाउनु परेको छ। यहाँ भएका सबै अक्सिजन नम्बरहरूको फोन आउँदै गर्दा फोन गरेर 40वटा खाली सिलिन्डर चाहिने हामीले अहिले यहाँ जम्मा गरेका छौँ। यसको भर्ने व्यवस्था के छ भन्दाखेरि जुनसुकै अक्सिजन भर्ने कम्पनीहरूले रिफिलको लागि पनि कम्तीमा 12 घन्टा समय लाग्छ। 12 घन्टापछि प्रति घन्टा चाहिने 12वटा सिलिन्डर, 1.5 घन्टामा 25वटा सिलिन्डर मात्रै हाम्रो क्षमता हो भन्ने तरिकाले जुन तरिकाले जवाफहरू आइरहेका छन्। हजुर, भनेपछि अक्सिजनको पनि अभाव छ त्यहाँ। आइसोलेसन, मैले अन्तिममा यहाँलाई सोधेँ, आइसोलेसन सेन्टरहरू थप निर्माण गर्ने, किनकि भयावह स्थिति बन्दैछ, थप हामीले योजना तर्जुमा गर्न सक्यौँ भने अझै भयावह हुनबाट रोकिनको लागि हामी केही गर्दैछौँ थप आइसोलेसन सेन्टरहरू? एकदम यस्तो मुख्य कुरा कसरी बुझ्नु पर्यो भने थप भयावह हुन नदिनका लागि त अब हामीले मुख्य कुरा चाहिँ अहिले हाम्रो स्वास्थ्यका पूर्वाधार हेऱ्यौँ, हाम्रो चाहिने यहाँका चाहिने स्वास्थ्य सामग्रीको उपलब्धता हेऱ्यौँ, अक्सिजनको उपलब्धता हेऱ्यौँ भने यो संक्रमण फैलिन नदिनका लागि सबभन्दा पहिलो चाहिने गर्नुपर्ने हामीले निर्विकल्प के छ भने आवत जावतलाई, मुभमेन्टलाई बिल्कुल जिरो गर्न जरुरी छ। जबसम्म संक्रमणको दरलाई चाहिने घटाउने एउटा उपाय हो। तर अब संक्रमणमा परिसकेकाहरूलाई उद्धार गर्ने, उहाँलाई रेस्क्यु गर्ने, उहाँलाई उपचारमा चाहिने सहयोग पुर्याउने भन्ने कुरामा चाहिँ के छ भने सबभन्दा पहिला एउटा कन्फिडेन्स लेभल, सकारात्मक सन्देशहरू, सकारात्मक कुराहरू चाहिँ गर्न पनि जरुरी छ। त्यो सँगसँगै अब हामीले आइसोलेसन त सञ्चालन गर्ने भन्यौँ। अब मैले 20 बेडको आइसोलेसन अथवा देवदह नगरपालिकाले 20 बेडको आइसोलेसन सञ्चालन गर्दाखेरि कम्तीमा पनि 50वटा चाहिँ अक्सिजन सिलिन्डर हामीहरू चाहिँ आवश्यक पर्ने हुन्छ। अब थप आइसोलेसन बेड हामीले बनायौँ। अब बेड त घरमा पनि सबैको बेड छ, घरमा बेडमा बस्नुभएकै छ। जबसम्म समस्या हुन्न तबसम्म हामीसँग सम्पर्क त हुँदैन नि। उहाँहरू घरमै तातो पानी लिनुहुन्छ, बाफ लिनुहुन्छ, परिवारको सेवा सम्पर्कमा रहनुहुन्छ, राम्रा कुराहरू गर्नुहुन्छ। जब चाहिँ स्वास्थ्यमा समस्या देखिन्छ अनि त्यसपछि चाहिँ चाहिएको छ आइसोलेसन। अब आइसोलेसनमा आउँदा फर्स्ट प्रायोरिटी के हुन्छ? अक्सिजन हुन्छ। अब हामीले बेड मात्रै निर्माण गरेर भएन, आवश्यक पर्ने अक्सिजन र चाहिँ थप चाहिँ औषधि उपचारको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। र हामीसँग देवदह नगरपालिकाले, हाम्रो नगरपालिका पुरै प्रतिबद्ध छ। आइसोलेसन बेड थप्ने मात्रै होइन, अब यो बेड पनि चाहिँ निर्माण गर्ने सन्दर्भमा पनि हामीले छलफल गरेका छौँ। त्यसका लागि चाहिने आवश्यक मेटेरियलहरू अथवा चाहिँ इक्विपमेन्टहरूका बारेमा पनि हामीले बुझिरहेका छौँ। हामीले चाहिँ एमबिबिएस अब अहिले चाहिँ डक्टर राखेर, नर्सहरू राखेर, हाम्रा चाहिँ स्वास्थ्य सेवामा कार्यरत कर्मचारी राखेर त्यसमा सेवा दिइरहेका छौँ। तर मुख्य कुरा के छ भने यो चाहिँ वृहत योजना हिजैबाट चाहिँ नगरिँदाखेरि आज यो भयावह आएको छ। त्यसकारणले पालिकाहरूले गरेका प्रयासहरूलाई थप सार्थक बनाउन अब सबै
तहका सरकारहरू अब जस्तै प्रदेश सरकारले पनि छिटोभन्दा छिटो यससँग चाहिने इक्विपमेन्टहरूलाई कसरी सहजीकरण गर्ने, निजी क्षेत्रलाई कसरी प्रमोट गर्ने, यहाँ धेरै कुरा आए। सरकारले निर्णय गर्यो, के गर्यो भने निजी क्षेत्रले यति प्रतिशत बेड छुट्याउनु पर्ने भन्यो, तर आफैले सञ्चालन गरेका सरकारी अस्पतालमा कति प्रतिशत बेड छुट्याएका छन् भन्ने विषयमा चाहिँ निजी क्षेत्रले हेरिरहेको छ। भनेपछि सरकारी तवरबाट प्रदेश सरकारबाट केही गर्न जरुरी छ र यहाँहरू चाहिँ निकै द्रुत गतिमा लागिराख्नु भएको छ। यसै गरी लागिराख्नुहोस् र यो नियन्त्रणका लागि हामी अगाडि बढ्न सकियोस्। ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ग्लोबल टिभी र चाहिँ प्राविधिक मित्र जीवन खड्काज्यूलाई। र म फेरि पनि यो सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु, अहिलेको बेला अत्यन्तै आत्मबल दह्रो गर्ने बेला हो, सकारात्मक न्युजहरू हेर्ने बेला हो, धेरैभन्दा धेरै संक्रमणबाट मुक्त भएका छन् भन्ने सन्देशहरू सुन्ने बेला हो र अत्यन्तै जटिल परिस्थितिमा पर्नुभएका जसलाई श्वास प्रश्वासदेखि लिएर अन्य उपचारका समस्याहरू छन्, म आग्रह गर्न चाहन्छु नगरवासीहरू, हाम्रा स्वास्थ्य सेवाका साथीहरू, जननिर्वाचित प्रतिनिधि, वार्ड अध्यक्ष, वार्ड सदस्यज्यूहरू, प्रमुख उपप्रमुखज्यूहरू र नगरपालिका कर्मचारीहरूसँग संवाद गर्ने, छलफल गर्ने र नगरपालिकाले दिइरहेको सेवालाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा पनि हामी संवाद छलफल गरिरहेका छौँ। यो निर्डुलाई चाहिँ कम गर्नका लागि, आवाजहरूलाई कम गर्नका लागि पुनः आग्रह गर्न चाहन्छु र यहाँलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हजुर, उहाँ हुनुहुन्थ्यो हिराबहादुर खत्रीज्यू, जो नगर प्रमुख देवदह नगरपालिका रूपन्देहीका हुनुहुन्थ्यो र देवदह नगरपालिकामा चाहिँ पिसिआर रिपोर्ट आउनको लागि झन्डै 4-5 दिन लाग्ने भनेर एक खाले गुनासाहरू पनि आइराखेका छन् र सामाजिक सञ्जाल फेसबुक मार्फत पनि जसले पिसिआर टेस्ट गरेको छ उहाँहरूले चाहिँ मेरो पिसिआरको रिपोर्ट आएन भनेर एक खाले गुनासो राखिरहेको अवस्थामा हिराबहादुर खत्रीज्यू जो नगर प्रमुख हुनुहुन्छ देवदह नगरपालिकाका, उहाँले पनि यो कुरा स्वीकारिसक्नु भएको छ। कम्तीमा पनि 4 दिन चाहिँ पिसिआर रिपोर्ट आउनको लागि लागिरहेको छ। हामी आफैसँग स्रोत साधन छैन, पिसिआर परीक्षण गर्ने इक्विपमेन्टहरू छैन, त्यस कारणले गर्दाखेरि पनि हप्तामा 2 दिन मात्रै हामी पिसिआरको जुन स्वाब सङ्कलन गर्न सकिरहेका छौँ र त्यो स्वाब सङ्कलन गरेर पठाउँदाखेरि र त्यसको रिपोर्ट आउँदाखेरि झन्डै 4 दिन लागेको यो कुरा चाहिँ उहाँले पनि स्वीकारिसक्नु भएको छ। 5-6 दिन लाग्ने कुरा चाहिँ होइन भनेर उहाँले भनिराख्नु भएको छ। हुन त अब पिसिआर टेस्ट गरिसकेपछि म ढुक्क हुनको लागि छिटोभन्दा छिटो आइदियोस् भन्ने चाहना अवश्य पनि हुन्छ। यसमा नगरपालिका र सम्बन्धित निकायले अलिकति ध्यान दियोस्। त्यहाँ देवदह नगरपालिकामा चाहिँ सक्रिय सङ्क्रमितको सङ्ख्या यति बेला 370 जना रहेको कुरा उहाँले जानकारी दिनुभयो र अहिलेसम्म 25 जनाको मृत्यु भइसकेको पनि उहाँले जानकारी दिनुभएको छ। र हामी निरन्तर रूपमा कोरोना अपडेटमा रहेका छौँ र यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा फेरि पनि हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी 5 थरका पुण्य प्रसाद ढकालज्यू। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा। हस्, धन्यवाद छ। हजुर, अब यो 5 थरमा अवस्था कस्तो छ? दोस्रो भेरिएन्ट आएपछिको अवस्था? अब अहिले चाहिँ अब 5 थर जिल्ला, हजुर, यो प्रदेश 1 को 14वटा मध्ये यो पहाडी जिल्ला मध्ये अत्यन्तै महत्त्व राख्ने जिल्लाको रूपमा रहेको छ। हजुर, अब यसमा इलाम, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, मोरङ र झापाको पनि केही भागहरू हजुर, योसँग चाहिँ सीमा नाका जोडिएको हुनाले हजुर, अब यसले गर्नुपर्ने कामहरूको सन्दर्भमा अहिले यो कोभिड क्राइसिस म्यानेजमेन्टको सन्दर्भमा चाहिँ अब महत्त्वपूर्ण यसले भूमिकाहरू निर्वाह गर्नुपर्ने। हजुर, कसरी के भइराखेको छ त्यहाँ यति बेला? सङ्क्रमितहरूको सङ्ख्या कस्तो छ? मैले तपाईँलाई यो सीमाको विषयमा किन भनेको भने यो सीमा नाकाहरूको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको आवत जावत गर्ने क्रमहरू चाहिँ अलिक बढिरहेको छ होइन। हजुर, अब अहिले हामीले चाहिँ हिजो मात्रै हाम्रो डिसिसिएमसी डिस्ट्रिक्ट कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक आह्वान गरेपछि अब यो जिल्लाको परिस्थितिलाई हेरेर हामीले आज बेलुका 12 बजेबाट 7 दिनको लागि, 1 हप्ताको लागि चाहिँ यो निषेधाज्ञा जारी गर्ने भनेर निर्णय गरिसकेका छौँ र त्यसको तयारीको सिलसिलामा हामी रहेका छौँ। अब यो सन्दर्भ रहिरहँदाखेरि हामीले अत्यावश्यक सेवाहरू सञ्चालन गर्ने सन्दर्भमा सर्वसाधारणको हकमा सरकारी सार्वजनिक कार्यालय तथा बैंक वित्तीय संस्था सञ्चालन सम्बन्धमा, त्यसै गरी पसल तथा व्यवसाय सञ्चालन सम्बन्धमा, सवारी साधन सञ्चालन सम्बन्धमा, उद्योग कल कारखाना र निर्माण कार्य सञ्चालन सम्बन्धमा भनेर लगायत
विवाह, मृत्यु संस्कार, सीमा नाका, सभा सम्मेलन, सञ्चार माध्यमको हकमा र विविधमा भनेर अब हामीले चाहिँ यो यति कुराहरूलाई समेटेर जिल्लाभरि 1 हप्ताको लागि चाहिँ निषेधाज्ञा आज बेलुकाबाट 5 थर जिल्लामा चाहिँ 12 बजेदेखि निषेधाज्ञा लागू हुने भएको छ हैन त? अत्यावश्यक भएका सम्पूर्ण कुराहरू चाहिँ बन्द हुने भयो अब ती मैले अघि उल्लेख गरेँ नि 5-7 वटा बुदाहरूमा पनि त्यसमा पनि के गर्न पाइने के गर्न नपाइने भनेर हामीले सार्वजनिक हिजो, किनभने हाम्रो त यो संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 को दफाहरूमा भएको व्यवस्था अनुसार 24 घण्टाको समय हामीले प्रदान गर्नुपर्ने हुन्छ सर्वसाधारणलाई जानकारी गराउने, सम्बन्धितहरूलाई जानकारी गराउने सिलसिलामा। र हिजो बेलुका मात्रै हामीले यो निर्णय गरेर सार्वजनिक गरिसकेका छौँ। त्यसै अनुरूप हाम्रो चाहिँ सार्वजनिक यो राष्ट्रिय गौरवका आयोजनाहरूमा कार्यरत गर्ने श्रमिक वर्गहरूलाई, उद्योग पसलहरू सञ्चालन गर्नेहरूको हकमा, पसल व्यवसायहरू सञ्चालन गर्नेहरूको हकमा जनतालाई कति बेला के छुट दिन सकिन्छ, सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भ यी सबैहरूलाई जोडेर चाहिँ त्यो निषेधाज्ञा जारी गरिसकिएको छ। र आज राति 12 बजे, आज बेलुका 12 बजेबाट त्यो निषेधाज्ञा लागू हुन्छ। हजुर, अब सक्रिय र बिहान मैले यति गरी यहाँलाई जानकारी गराइहालौँ, बिहान 5 बजेदेखि बिहानको 9 बजेसम्म 4 घण्टा चाहिँ हामीले सर्वसाधारणहरूलाई सेवा सुविधाहरू उपलब्ध गराउनलाई पसलहरूमा खरिद बिक्री लगायतको त्यो स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर गर्ने गरेको व्यवस्थापन। अब यो जुन 4 घण्टा खोलिन्छ सर, यो समयमा चाहिँ अलिकति भिडभाड पनि बढी हुने, किनकि अब 4 घण्टा मात्रै खोलिन्छ भनिसकेपछि आम मानिसमा दैनिक उपभोग्य वस्तुहरू खरिद गर्ने चाप पनि त्यत्तिकै बढ्छ र केही अनावश्यक भिडभाड पनि हुने गरेको देखिएको छ हरेक क्षेत्रहरूमा। अब यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यहाँहरूले केही सोचिराख्नु भएको छ? कसरी यसलाई हामीले चाहिँ यसलाई व्यवस्थापन गर्ने भनेर प्रत्येक व्यक्तिहरूले चाहिँ स्वास्थ्य मापदण्डहरू अपनाउने, जस्तो मास्कको प्रयोग गर्ने, अनिवार्य रूपमा मास्क नलगाइकन पसलहरूमा उपस्थित हुन नपाइने, खरिद बिक्री गर्न नपाइने र पसलमा रहनु भएको पसलेहरूले पनि पहिलो मास्क त्यस पछाडि सामान भन्ने त्यो अभियान हामीले सञ्चालन गरेर यो सूचित गर्ने, माइकिङ गर्ने कार्यक्रमहरू हामीले विगतदेखि नै गर्दै आएका छौँ र अब त थप हामीले गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा स्थानीय सबै पालिकाहरूबाट त्यो प्रचार प्रसार गर्ने र स्थानीय सुरक्षाकर्मीहरूद्वारा पनि यो माइकिङ गरेर व्यवस्थापन गर्ने भनेर हाम्रो टोलीहरू सबै पालिकाहरूमा र सुरक्षा निकायको तर्फबाट यो अभियान सुरुवात गरिसकिएको छ। हजुर, अब आज बेलुका 12 बजेदेखि लागू हुने भनेपछि पक्कै पनि संक्रमणको दर वृद्धि हुँदै गएको होला हैन? यहाँ चाहिँ सबैभन्दा मेन कुरा 2टा कुरालाई हामीले बढी ध्यान दिएका छौँ। एउटा त संक्रमित हुनेलाई एन्टिजेन किटद्वारा त्यो परीक्षण गरिसकेपछि, अर्को स्वाब सङ्कलन गरेर PCR टेस्ट गरिसकेपछि त्योबाट पत्ता लगाएको संक्रमितहरू जो हुनुहुन्छ, अब उहाँहरूसँग 2टा पक्ष रहन्छन्। एउटा यो के अरे उहाँहरूको चाहिँ हिस्ट्री ट्राभल हामीले एउटा लिनुपर्ने हुन्छ, कोसँग सम्पर्क गर्नुभयो, कहाँ यात्रा गर्नुभयो भनेर होइन। अर्को चाहिँ हामीले कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ लाग्नेलाई त लागेको, तर उहाँले सम्पर्क गरेको व्यक्ति र आफू यात्रा गरेर आइरहेको ठाउँहरूमा पनि कहाँ सम्पर्क गरेर त्यसबाट अरूलाई पनि प्रभाव नपरोस् भन्ने हिसाबले त्यसको हामीले बुझ्नुपर्ने हुन्छ। यसभित्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ अब अहिलेसम्म 5 जिल्लामा जम्मा 34 जना संक्रमितको अवस्था रहेको स्थिति छ। उहाँहरू होम क्वारेन्टाइन, कोही चाहिँ होम आइसोलेसनमै र अरू संस्थागत रूपले राखिएको आइसोलेसन का क्षेत्रहरूमा वार्डहरूमा चाहिँ उहाँहरूलाई राखेर उपचारको प्रबन्ध र छुट्टै रूपमा उहाँहरूले चाहिँ स्वस्थ रहने, सुरक्षित रहने कार्यहरू चाहिँ हामीले गरिसकेका छौँ। तर उहाँहरूसँग सम्पर्क भएको व्यक्तिहरू जसलाई हामीले कन्ट्र्याक्ट ट्रेसिङको रूपमा लिन्छौँ, अब त्यो व्यक्तिहरू को छ भन्ने कुरा पनि उहाँहरूबाटै हामीले सङ्कलन गरेर सम्बन्धितहरूलाई जानकारी गराउने, उहाँहरूको आफन्तजनहरू मार्फत पनि त्यो सम्बन्धित व्यक्तिहरू जो उहाँहरूसँग सँगै हिँड्नु भएको छ, सँगै डुल्नु भएको छ, सँगै यात्रा गर्नु भएको छ र सँगै बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले
तपाईँहरू पनि कम्तीमा पनि 10 दिन चाहिँ आइसोलेसनमै या होम क्वारेन्टाइनमै छुट्टै रूपमा बसिदिएर योबाट सुरक्षित बन्न भनेर हजुर त्यो खालको अब कार्य गरेका छौँ। पिसिआर परीक्षण कतिको सहज छ यहाँको जिल्लामा? पिसिआर टेस्ट हाम्रोमा हुँदैन, हामी चाहिँ स्वाब सङ्कलन गरेर अनि विराटनगर पठाउने गरेका छौँ। हजुर अब हप्तामा कति पटक स्वाब सङ्कलन हुन्छ 5 थरमा? होइन, हामीले त्यसलाई चाहिँ एउटा टाइम टेबल पनि दिनमा तोकेका छौँ। हजुर अनि सँगसँगै अर्को एन्टिजेन किट्स मार्फत त्यो टेस्ट गर्ने पनि कार्यहरू हामीले गरिराखेका छौँ। तर अहिलेको अलिकति बढी समस्या भनेको चाहिँ यो एन्टिजेन किट्सहरू नपाउने समस्याहरू भइराखेको छ। हजुर केही ठाउँबाट गाउँपालिकाहरूले पनि प्रबन्ध आफ्नै ढङ्गले उहाँहरू पनि खरिद प्रक्रियामा गइराख्नु भएको छ र हाम्रो डिसिसिएमसीले स्वास्थ्य कार्यालय मार्फत प्रदेश नम्बर 1 मा रहेको प्रदेश स्वास्थ्य व्यवस्था आपूर्ति व्यवस्थापन केन्द्रसँग सम्पर्क गरेर हामीले आइतबार शनिबार 200 थान थप एन्टिजेन किट्सहरू ल्याएर अहिले चाहिँ टेस्टद्वारा चाहिँ यो परीक्षण गर्ने कामहरू चाहिँ भइरहेको छ। हजुर अब यहाँले अघि पनि भन्नुभएको थियो अन्य जिल्लासँग जोडिएको छ, 3-4वटा जिल्लासँग जोडिएको छ, त्यस कारणले गर्दाखेरि मान्छेको आवत जावत निरन्तर रूपमा भइरहेको छ। त्यसलाई व्यवस्थित गर्नको लागि जिल्ला प्रवेश गर्ने ठाउँमा केही व्यवस्थाहरू जुन हेल्थ डेस्कका कुराहरू छन्, पिसिआर परीक्षणका कुराहरू छन्, त्यहाँ आइसोलेसनमा राख्ने अथवा क्वारेन्टिनमा राख्ने के छ व्यवस्था, कसरी व्यवस्थापन गरिराख्नु भएको छ? अब हाम्रो यो यता झापा इलाम हुँदै प्रवेश गर्ने पाँचथर जिल्लाको नाका भनेको चाहिँ राँकेलाई हामीले त्यहाँ हेल्थ डेस्क निर्माण गरेर त्यहाँ अब सामान्य प्रकृतिको हेल्थ डेस्कद्वारा उहाँहरूको परीक्षण गर्ने। हजुर त्यस्तो ज्वरोहरूको समस्याहरू देखा पर्यो भने उहाँहरूलाई चाहिँ छुट्टै आइसोलेसनको चाहिँ प्रबन्ध गरेर स्थानीय फाल्गुनन्द गाउँपालिकाले उहाँहरूको प्रबन्ध गर्ने र अरू सर्वसाधारण जनताहरू जसमा त्यो खालको टेस्ट गर्दाखेरि कुनै अवरोधहरू देखा परेन भने चाहिँ उहाँहरूलाई सहज ट्राभल गर्नको लागि चाहिँ अहिलेसम्म आजको दिनसम्म छुट रहेको व्यवस्था गरिएको छ। र अर्को हाम्रो ताप्लेजुङ जिल्लासँग जोडिएको यो तल काबेली जो सीमा नाका रहेको छ काबेली नदीनेरी, त्यहाँ पनि हाम्रो हेल्थ डेस्क अनि हेल्थ डेस्कहरू सञ्चालन गरेर आवत जावतलाई व्यवस्थित गर्ने परीक्षणको कुराहरू चाहिँ त्यहीँ सम्पन्न गर्ने कार्यहरू चाहिँ हामीले जारी राखेका छौँ। र हाम्रो यता पूर्व उत्तरी बेलतिर रहेको केही गाउँपालिकाहरू रहेका छन्। हजुर हाम्रो याङ बरकको च्याङथापु र टिवा भन्ज्याङ भन्ने सीमा नाका जोडिएको छ जहाँ सिक्किमसँग जोडिएको भागहरू हुन् र त्योभन्दा अलिक दक्षिणपट्टिको भागमा चाहिँ यता पश्चिम बङ्गाल जोडिएको छ। अब ती क्षेत्रहरूतर्फ पनि सम्बन्धित पालिकाहरूबाट त्यहाँको व्यवस्थापन गर्ने कार्यहरू चाहिँ हामीले गरिराखेका छौँ। र पश्चिम र दक्षिण एरियातिरहरूको सन्दर्भमा अरू झापातिरबाट आउने निक्लाजुङ गाउँपालिकाको रविबाट दमक निक्लिने एउटा सीमा नाका रहेको र यता मोरङको चाहिँ 6 नम्बर बुधबारे हुँदै निक्लाजुङ रवितिर आउने बाटो त्यतातिर पनि हामीले स्थानीय स्वास्थ्यकर्मी साथीहरूलाई गाउँपालिकाहरूले म्यानेजमेन्ट गरेर त्यहाँको प्रबन्ध चाहिँ गर्ने कामहरू सम्पन्न गरिएका छौँ। र यता तेह्रथुम जिल्लामा जोडिने यो माझीटार भन्ने ठाउँ त्यो चाहिँ अब नदी किनारमै रहेको हुनाले त्यताबाट पनि मान्छेहरू आउन सक्ने सम्भावना बढी भएको हुनाले हामीले ती नाकाहरूमा चाहिँ सुरक्षा निकाय परिचालन गरेर त्यसलाई व्यवस्थित गर्ने कामहरू चाहिँ हस् पुण्य प्रसाद ढकालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा 5 थरका कस्तो अवस्था रहेको छ, 5 थरमा र व्यवस्थापनमा कतिको सहजीकरण भइरहेको छ भनेर जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हजुर, उहाँ हुनुहुन्थ्यो 5 थर जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य प्रसाद ढकालज्यू, जहाँ चाहिँ यति बेला सक्रिय सङ्क्रमितको सङ्ख्या 34 जना रहेको कुरा उहाँले जानकारी दिइसक्नु भएको छ र सबैजसो होम क्वारेन्टिनमा बसिराख्नु भएको कुरा पनि उहाँले जानकारी दिइसक्नु भएको छ। र 5 थरमा चाहिँ आज बेलुका 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गर्ने तयारी भएको छ। आज बेलुका 12 बजेदेखि 5 थर जिल्लामा निषेधाज्ञा जारी हुने अवस्था
भएको छ र 1 हप्ताका लागि भनेर DCCMC को जुन बैठक थियो त्यसले निर्णय गरिसकेको भनेर हामीलाई प्रमुख जिल्ला अधिकारीज्यूले बताइसक्नु भएको छ। अन्य जिल्ला प्रवेशको कुराहरू पनि रहेको थियो। 3-4वटा जिल्लाको जुन प्रवेशमा उहाँहरूले हेल्प डेस्कका विविध पक्षहरूलाई सहजीकरण गरिराख्नु भएको भनेर पनि उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। ग्लोबल कोरोना अपडेटमा हामी रहेका छौँ। ग्लोबल टेलिभिजन तपाईँ हेरिरहनु भएको छ र कोरोना भाइरसको अवस्था के कस्तो रहेको छ, नियन्त्रणका लागि हामी के गरिरहेका छौँ र केन्द्र सरकारले केही गर्नुपर्ने अवस्था छ अथवा छैन, अथवा प्रदेश सरकारले के कस्तो सहजीकरण गरिरहेको छ, समस्या के कस्ता छन् र त्यो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र कसरी हामी यो महामारीबाट बच्न सकिन्छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, योबाट कसरी उम्कन सकिन्छ र हामीले कसरी अगाडि बढ्ने, कसरी मेकानिजमहरू तयार गर्ने भन्ने सन्दर्भमा रहेर हामी कुराकानी गरिरहेका छौँ र कुराकानी हामी निरन्तर रूपमा अवश्य पनि गरिरहनेछौँ। सरकारले कोभिड-19 को दोस्रो लहरको सङ्क्रमणलाई रोकथाम, उपचार र नियन्त्रणका लागि अस्पताल सङ्ख्या 505 र शय्या सङ्ख्या 20,364 पुगेको जनाएको छ। गत वैशाख 24सम्म आइसियु सङ्ख्या 1,187 र भेन्टिलेटरको सङ्ख्या 736 रहेकोमा अहिले चाहिँ आइसियु 1,871 र भेन्टिलेटर 741 पुगेको सरकारले जनाएको छ। यसअनुसार 54वटा आइसियु र 5वटा बढेको छ। कोरोना भाइरस नियन्त्रणका लागि हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर स्थानीय निकायहरूसँग निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ र कसरी हामी अगाडि बढ्ने विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी भएको छ। 50-55 जिल्लाहरूमा जुन निषेधाज्ञा जारी भएको छ, यो निषेधाज्ञा जारी भइसकेपछिको अवस्था पनि कस्तो छ हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ र यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नगर प्रमुख गोकर्णेश्वर नगरपालिका काठमाडौँका सन्तोष चालिसेज्यू। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा। धन्यवाद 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 सर। हजुर, कस्तो छ गोकर्णेश्वर नगरपालिकाको अवस्था, यहाँले के भोगिराख्नु भएको छ कोरोना भाइरसको नियन्त्रणका लागि? अब कोरोना भाइरस त अब यत्रो त्यत्रो सर्वत्र मुलुकभरि नै चाहिँ नि अति तपाईँको स्पिडमा अब अहिलेको रेकर्ड त 45% भन्दा बढी हिसाबले चाहिँ नि अब बढेर गएको छ। त्यो हामी कहाँ पनि अछुत छैन होइन। तर हामी कहाँ चाहिँ तपाईँको अलिकति यो नगरपालिकामा कमसेकम 3टा चाहिँ कोभिडकै चाहिँ हस्पिटल 3टा हस्पिटल भएको हुनाले। हजुर, कति बेडको छ सर यो कोभिडको हस्पिटल? टोटली यस्तो छ सर, नेपाल मेडिकल कलेजमा 60 बेड चाहिँ नि कोभिडको 60 बेड चलाइरहेछ होइन। 60 बेड त्यहाँ चलाइरहनु भएको छ र अर्को 30 बेड चाहिँ थप्दै हुनुहुन्छ होइन। 100 बेड पुर्याउने हिसाबले चाहिँ त्यहाँ लागिरहेको छ। अर्को चाहिँ तपाईँको खाङ्ग्री इन्टरनेसनल हस्पिटल भन्ने त्यहाँ 40 जना राखेर गरिरहनु भएको छ। अनि शङ्करापुर हस्पिटल भन्छ, शङ्करापुर हस्पिटलमा 13 जना राखेर गरिरहनु भएको छ। अब गर्नुभएको छ। अर्को चाहिँ अर्थोपेडिक हस्पिटल र गोकर्णेश्वर अस्पताल भन्ने 2टा अस्पताल चाहिँ नि तपाईँको कोभिड होइन नन कोभिड हस्पिटलको रूपमा चाहिँ हामीले चाहिँ फेरि नन कोभिड पनि चाहियो नि त होइन। विभिन्न रोगीहरू अर्को अन्यत्रलाई चाहिँ त्यो 2टा हस्पिटलले यतातिरबाट काम गरिरहनु भएको छ। र हामीसँग अहिले 2टा चाहिने एम्बुलेन्स 24 घण्टा 2टा एम्बुलेन्स फ्री एम्बुलेन्स चाहिने। त्यो एम्बुलेन्स सेवा लिनका लागि चाहिँ आम नागरिकले कसरी सहज तरिकाले पाउन सक्नुहुन्छ? होइन, हाम्रो त तपाईँको स्वास्थ्य शाखा भन्ने नै चाहिँ छ नगरपालिकाभित्र। त्यहाँ हरि शर्मा भन्ने प्रमुख हुनुहुन्छ र टोली सहितको सबैले त्यहाँ सम्पर्क गर्नुहुन्छ र त्यहाँबाट चाहिँ हामीले चाहिँ सम्पूर्ण यो हस्पिटलहरूमा कतिपय मलाई व्यक्तिगत फोन पनि आउँछ, म व्यक्तिगत तर्फबाट हेल्प गरिरहेको छु। नभए हाम्रो चाहिँ क्विक रेस्पोन्स टोली भनेर 11 जनाको टोली पनि हुनुहुन्छ। त्यसमा डाक्टरहरू, आर्मी, पुलिस लगायतको प्रशासन लगायतको टोली 11 जनाको छ, क्विक रेस्पोन्स टोली। यसरी गरिरहेको छ र हाम्रो चाहिँ अब मास्क हो, सेनिटाइजर हो, पिपी हो, त्यो चाहिँ हामीले आवश्यकता अनुसारको चाहिँ नि कसैलाई पनि कमी नराखेर वितरण गरिरहेका छौँ। र हाम्रो 9 नै वडा गोकर्णेश्वर नगरपालिकामा चाहिँ नि हामीले त्यो पुरा सेन्ट्रलाइजको व्यवस्था गरेका छौँ सबै होइन। सेनिटाइज चाहिँ हामीले लगभग सबै वडा र नगरपालिकामा गरिसकेका छौँ हामीले। हो, अनि यो अपाङ्ग संस्थाहरू जुन अपाङ्गहरू हुन् त्यहाँ पनि गरिदिएको छ नगरपालिकाले। र चाहिँ एउटा कोभिड बोक्ने चाहिँ नि 24 घन्टे एम्बुलेन्स, एउटा नन कोभिड बोक्ने 24 घन्टे एम्बुलेन्स, 2टा एम्बुलेन्स
24 घण्टा दौडिरहेका छ हजुर। हैन। अब त्यो अस्पतालहरुमा जुन कोभिड अस्पतालहरु छन्, बेडहरु छन्, त्यहाँ चाहिँ बिरामी भरिभराउ छन् यति बेला हैन? भरिभराउ तपाईँको पाल शुद्ध हालेर गरिरहनु भएको छ, बाहिर पाल शुद्ध हालेर बेहाल छ। म आज बिहान गराएँ तिनै ठाउँमा। हजुर। अब सबैभन्दा समस्या अहिले चाहिँ तपाईँको चाहिँ नि यो अक्सिजनको मारामार चाहिँ अक्सिजनको चाहिँ नि समस्याले गर्दा बेहाल भएको अवस्था छ। हजुर। अब यो अक्सिजनलाई कसरी सहजीकरण गर्न सकिन्छ? यहाँले के कस्ता कुराहरू गरिराख्नु भएको छ? अब अक्सिजनको विषयमा यहाँले सोध्नुभयो, त्यो चाहिँ तपाईँले केन्द्रतिर सोध्दा राम्रो हुन्थ्यो प्रश्न। अब हजुर, केन्द्र सरकारसँग यहाँले समन्वय गर्न सक्नुहुन्छ नि? होइन, समन्वयको कुरो मात्रै भयो। हामीले भने चाहिँ हाम्रो माग चाहिँ के भने तपाईँको एउटा नगरपालिकालाई हामीलाई कुन ठाउँमा गएर भर्ने हो त्यो नगरपालिकाको सम्पूर्ण अधिकार चाहिँ नगरपालिकालाई दिएर नगरपालिकाको सिफारिसमा त्यो ठाउँमा गएर चाहिँ हामीले चाहिँ त्यो अक्सिजन भर्ने गरी त हामीलाई चाहिँ किन नदिए भने तपाईँको चाहिँ त्यो सबै चाहिँ उहाँहरूसँग पछि लाग्नु पर्ने, उहाँहरूले कहाँ कहाँ भन्नुभयो त्यहाँ जान पर्ने। अनि यहाँ मान्छे मरिसक्छन्, मान्छे खोज्दैमा सिफारिस र चाहिँ कुपन खोज्दैमा चाहिँ जान्दैन। अब त्यस्तो कुरा त हामीलाई चाहिँ छुट्याइदिएर तपाईँहरू फलान ठाउँमा भर्ने चाहिँ फलान गोकर्णेश्वरको चाहिँ फलानु चाहिँ ठाउँमा तपाईँहरूको चाहिँ अक्सिजन भर्ने भनेर यहाँको सिफारिसमा गरिदिनुहोस् न भनेर हिजो मात्रै सिडिओ सहितको चाहिँ कार्यक्रममा माग राखेर आएको मैले। भनेपछि केन्द्रले सहयोग गरिराखेको छैन? केन्द्रले चाहिँ सहयोग गरेका छैन भन्दा अर्को अर्थ लाग्ला होइन। सहयोग गर्न भएको छ, बाङ्गो सहयोग गर्नु भएको छ। बाङ्गो तपाईँ चाहिँ उहाँ कहाँ धाएर उहाँबाट कुपन लिनुपर्ने सबै कुरो बुझ्नु होइन। स्वास्थ्य मन्त्रालयले पहिला कुपन लिन धाउनु पर्यो। अनि त्यो धाउन्जेला यहाँ अक्सिजन सिद्धिया मान्छे बाँचिरहन्छ भने हो। हाम्रो भनाइ चाहिँ त्यो धाउने नगर सबै अधिकार चाहिँ नगरपालिकालाई त्यो भन्ने हो। उहाँहरू चाहिँ हिजोबाट चाहिँ अब त्यसै गर्नुपर्छ भनेर चाहिँ पास गरेका छौँ। हाम्रो मेयरहरूको फोरमले पनि त्यही पास गरेका छ हिजो। उहाँहरूको जवाब चाहिँ के आयो त? अब हामी मिलाउँछौँ भन्नुभएको छ। त्यो मिलाउँछौँ भन्दै गर्दा यहाँले भने जस्तै एउटा बिरामी अक्सिजन नपाएर छटपटिरहने, मृत्युवरण गर्ने, उहाँहरू मिलाउँदै गर्ने। अब हामी रातभरि सुतेका छैनौँ। हेर्नुहोस्, हाम्रो यहाँ बिहाल भएको अक्सिजनको कारणले रुवाबासी छ। अब उहाँहरू मिलाउँदै हुनुहुन्छ। अब मिलाउनु त मिलाउनु होला, अब अनविश्वासै गरेर भनेर त होइन। तर सहजीकरण गर्नका लागि यत्रो स्थानीय सरकार छ, त्योसँग चाहिँ तपाईँहरूले किन चाहिँ सबै अधिकार आफू कहाँ लिएर मात्रै गर्नुहुन्छ? हामीलाई पनि त हाम्रो 3टा हस्पिटल छ यहाँ कोभिडको। 3टा हस्पिटललाई कति अक्सिजन चाहिने हो डेली, त्यो अक्सिजन तपाईँहरू फलान ठाउँमा गएर भर्नुहोस्। त्यो सबै कोअर्डिनेट चाहिँ नि गोर्खा नगरपालिकाले गर्छ भनेर भनिदेऊ न भनेर मैले हिजो माग गरेँ हो। उनीहरूलाई सहजीकरण गर्नका लागि अब हामी मिलाउँछौँ भनेर जानुभएको छ। अब अहिलेसम्म चाहिँ हाहाकार छ। तपाईँको हस्पिटलको साथीहरू दौडिनुहुन्छ अनि स्वास्थ्य मन्त्रालयमा गएर कुपन लिनुहुन्छ। कुपन अनुसारको भर्ती गरेको छ। ल हेर्नुहोस् यो हालत यो छ। हजुर। अब यो हालतलाई सहज गर्नको लागि केन्द्र सरकार अलिकति थोरै गैर जिम्मेवार अघि के पनि सुन्यो भने हाम्रो खाङ्री इन्टरनेसनल हस्पिटल गएको थिएँ अघि हिजो 50 के अरे स्वास्थ्य मन्त्रालयले 50वटा सिलिन्डर भर्नलाई कुपन दिनुभयो उहाँलाई मन्त्रालयले। सुन्नुहोस्, अब कुपन लिएर भर्न जाँदा कुपन भर्न के भनेछ भने भर्खर सुने है मैले, फेरि अन्य नलाग मलाई थाहा छैन। अनि डाक्टर साहबले मलाई भन्नुभएको अनि भर्न जाँदा के भनेर उहाँ जसले चोग्ला त्यसलाई चाहिँ लिएर आउनु यहाँ भरिन्टा भनेर भन्नुभयो त्यहाँ भरिन्टा। उहाँले कुपन लाँदैमा सुविधाले भर्नु पाउनु भएको छैन। जसले चाहिँ यो कुपन दिएर पठायो जसले भन्यो उसैलाई सोध्नुहोस् यहाँ यो सुविधा छैन, लाइन बसेर जानुहोस् भनेर लाइन राखिदिएको छ अरे। अब कुन बेला भरिने हो? अब यो अवस्था यस्तो छ। अक्सिजनको अवस्था चाहिँ हाहाकारै भएको अवस्था हो। हाहाकार छ, हाहाकार है। अब स्वास्थ्य कर्मीहरूको अवस्था कस्तो छ? थप स्वास्थ्य कर्मीहरू चाहिने अवस्था के कस्तो भोगिरहेको छ? स्वास्थ्य कर्मीहरूको त ठुलो तपाईँको चाहिने खडेरी परेको छ। यो मुलुकमै परेको छ, हामीलाई पनि परेको छ होइन। अहिले चाहिँ गरिरहनु भएको छ। धेरै अब स्वास्थ्य कर्मीहरू दौडधुप हुनुहुन्छ। कतिलाई कोभिड लागेर चाहिँ अब हामी कर्मचारी सारालाई चाहिँ कोभिड लागेर हामी पनि त्रासमा चाहिँ गरिरहेका छौँ। अब म अहिले नगरपालिकामा बिहानदेखि आएको। अब सबै काम पनि गर्नै पर्यो, त्रास पनि छ। यहीँ चाहिँ धेरैलाई कोभिड भइसकेको छ, यहीँ बसेर काम गर्नुपर्छ है। अवस्था यो छ। हेर्नुहोस्, अब गर्दै जाउँ। अब अहिले अब के गर्ने? निषेधाज्ञा चाहिँ कतिको पालना गरिराखेको देख्नुहुन्छ यो नगरपालिकाभित्र? निषेधाज्ञा चाहिँ नि मलाई लगभग राम्रै कन्डिसनमा छ नगरपालिकाभित्र।
अहिले धेरैले बुझ्नु भएको छ। पहिला जस्तो जबरजस्ती गर्न परेको छैन। अहिले चाहिँ बिहान 7 देखि 9 सम्म मात्रै पसल खोल्छन्, त्यसपछि कुनै पसल खुल्दैनन्। मान्छे पनि त्यति निक्लियादेखि दिनमा अहिले असाध्य हाहाकार रोग बढ्या भएर आफू सचेत हुनु भएको छ। त्यस्तो छैन। अब इमर्जेन्सी दौडिरहनेहरू आफूमा हुनुहुन्छ, तर चाहिँ त्यस्तो जबरजस्ती गर्नु परेको अवस्था छैन। हजुर, हस्, यहाँले हामीलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कमसेकम मलाई चाहिँ 2 शब्द बोल्ने मौका दिनुभएको। हजुर, उहाँ हुनुहुन्थ्यो सन्तोष चालिसेज्यू, नगर प्रमुख गोकर्णेश्वर नगरपालिका काठमाडौँका हुनुहुन्छ। उहाँले चाहिँ अक्सिजनको समस्या निकै धेरै हाहाकार भइरहेको भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ। हुन त अक्सिजनको जुन अवस्था रहेको छ, दिनानुदिन समाचारहरूमा आउने गर्छन्, हामी पनि तपाईँलाई समाचार सम्प्रेषण गर्ने गर्छौँ। अक्सिजनको अभाव छ, त्यसो त निरन्तर रूपमा उत्पादन पनि भइराखेको छ, व्यवस्थापन हुन नसकेको हो कि अभावै भएको हो कि अहिले त स्वास्थ्य मन्त्रालयसम्म पुगेर सहजीकरण गर्नुपर्ने अवस्था पनि आइसकेको छ। सरकारले अक्सिजनको जुन यो वितरण छ त्यसलाई नियन्त्रण लिइराखेको अवस्था छ, सहजै भर्न सकिएको छैन। कुपन लिएर फेरि पनि लाइन लागेर भर्दै गर्दाखेरि एउटा अक्सिजन नपाएको बिरामी छटपटिरहने र मृत्युवरणसम्म गर्नुपर्ने अवस्था आइरहेको यो अवस्थामा अलिकति सहजीकरण केन्द्र सरकारले गरिदिएदेखि सहज हुने थियो भनेर जनप्रतिनिधिहरूको गुनासोहरू आइराखेको छ। यसमा केन्द्र सरकारले अवश्य पनि सुन्नेछ भन्ने विश्वास हाम्रो रहेको छ। त्यसो त केन्द्र सरकार आफैमा के कसो भनेर अन्यल रहेको अवस्था छ, किनकि राजनैतिक जुन खिचाचानी छ त्यसैमा अल्झिरहेको यो अवस्थामा कोभिडतिर त्यति ध्यान नदिएको हो कि जस्तो देखिएको छ, हो कि होइन हो भन्दा सायद हामी फरक पर्दैनौँ। किनकि आजै मात्र पनि जुन सिनारियो देखिएको छ, राजनीतिक परिस्थिति देखिएको छ, एकले अर्कोलाई अल्टिमेटम दिने, एकले अर्कोलाई धम्की दिने, त्यसपछि पनि फेरि विश्वासको मत यी यावत कुराहरूमा अल्झिराखेको छ सरकार, र सरकारले यी यावत कुराहरूलाई ध्यान नदिएको जस्तो देखिएको छ। यता अक्सिजन नपाएर छटपटाउने बिरामीलाई अलिकति विचार पुर्याउनु पर्ने अवस्थामा विशेष अधिवेशन बोलाएर फेरि पनि मत सर्वेक्षणको कुरा भइराखेको छ। यहाँ अब यसको बारेमा सोच्नुपर्ने बेला आइसकेको छ, किनकि अक्सिजनको जुन हाहाकार भएको छ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर ध्यान दिन जरुरी छ। अब जे जति छ स्रोत साधन, त्यो स्रोत साधनले भ्याएसम्म गर्न सक्ने व्यवस्थापनलाई पनि गर्न नसकेका कारणले गर्दाखेरि बिरामीहरू छटपटाउने अवस्था आइराखेको यो चाहिँ पक्कै पनि गलत कुरा हो। किनकि सही मार्गतिर लाग्न सकियो भने, व्यवस्थित तरिकाले व्यवस्थापन गर्न सकियो भने हामी चाहिँ यो जुन कोरोना भाइरसको दोस्रो भेरिएन्ट छ योबाट छुटकारा पाउन सक्छौँ। हामी आफै पनि सजग हुन जरुरी छ। म बारम्बार भन्ने गर्छु कि तपाईँ हामी आफै सजग हुन सकियो भने अरूका आँखा छल्नका लागि मात्र यो निषेधाज्ञा जारी भएको होइन। हामी आफू सजग हुन जरुरी छ। हामी एकजनालाई कोरोना सङ्क्रमण भयो भने पुरै परिवारमा कोरोना सङ्क्रमण फैलिन सक्छ। त्यसैले बाहिर निस्कदै हुनुहुन्छ भने स्वास्थ्यका मापदण्डहरू जुन छ त्यो अपनाएर निस्किनुहोस्। किनकि तरकारी किन्न जाँदाखेरि होस् अथवा दैनिक उपभोग्य जे जस्तो वस्तुहरू किन्न जाँदाखेरि होस्, हामी बाहिर निस्कनु पर्ने त अवश्य पनि हुन्छ। अत्यावश्यक चिजहरू त चाहिन्छ, हामी बाँच्नु पनि पर्छ, तर कसरी आफू सुरक्षित रहने भन्नेतिर चाहिँ ध्यान दिन जरुरी छ। किनकि हामी सुरक्षित तरिकाले हिँड्न सक्यौँ भने हाम्रो परिवारलाई पनि हामीले सुरक्षित राख्न सक्छौँ, र जब हामी हाम्रो परिवार सुरक्षित राख्न सक्छौँ हाम्रो टोल सुरक्षित हुन्छ। टोल सुरक्षित हुने बित्तिकै हाम्रो समाज हुँदै गाउँपालिका, गाउँपालिका नगरपालिका हुँदै जिल्ला सुरक्षित हुन्छ, प्रदेश सुरक्षित हुन्छ, अनि मात्रै हामी सुरक्षित हुन सक्छौँ। र विशेष गरी केन्द्र सरकारले पनि विशेष ध्यान दिन जरुरी छ यो अवस्थामा। किनकि जति पनि जनप्रतिनिधिज्यूहरूसँग हामी कुरा गर्छौँ, हामीलाई प्रदेश सरकारले असहयोग गर्यो, सहयोग गरिरहेको छैन, हामीलाई केन्द्र सरकारले सहयोग गरिरहेको छैन। हामी आफ्नै सीमित स्रोत साधनले जति भएको छ त्यही अनुसार व्यवस्थापनमा लागिरहेका छौँ। यसले पर्याप्त भइरहेको छैन। आइसोलेटेड सेन्टरहरू निर्माण गर्नको लागि पनि कठिनाइ भइरहेको छ भनेर जे जस्ता कुराहरू आइरहेको छ। यसतर्फ ध्यान जान जरुरी छ केन्द्र सरकारको पनि, किनकि अभिभावक हो राज्य सरकारले आफ्ना नागरिकहरूलाई कसरी सुरक्षित राख्ने भनेर सोच्न जरुरी छ। 1 वर्ष अगाडिदेखि नै कोरोना भाइरसको यो हाहाकार मचिरहेको छ, र यो अवस्थामा हामीले जे गर्नु पर्थ्यो त्यो व्यवस्थापनको पाटोमा पक्कै पनि सरकार चुकेको छ। यो फेरि पनि त्यही गल्ती नदोहोरियोस् भन्ने हाम्रो चाहना रहेको छ। किनकि बारम्बार एउटै गल्ती कसैले दोहोऱ्याइराख्छ भने त्यसले थप महामारी निम्त्याउन पनि सक्छ। किनकि गत वर्षकै हेर्ने हो भनेदेखि लकडाउन 4-5 महिना लकडाउन भयो, लकडाउन पछि पनि जे जस्तो अवस्था रह्यो, फेरि पनि भदौमा निषेधाज्ञा भयो, 1-1.5 महिना जति निषेधाज्ञा जारी भइसकेपछि
सुचारू भयो। सुचारू भइसकेपछिको यो अवस्था 3-4 महिना जे अवस्थासँग हामी गुज्रियौँ त्यो अवस्थाले आजको यो सिनारियो निम्ति आइरहेको छ र बोर्डरहरूमा पनि नेपाल सरकारले जे स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउनु पर्थ्यो त्यो स्ट्रिक्टली अपनाउन नसक्दाखेरि आजको अवस्था सृजना पक्कै पनि भएको हो। ग्लोबल टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। ग्लोबल कोरोना अपडेटमा हामी रहेका छौँ र स्थानीय निकायहरू कसरी आफूलाई व्यवस्थित तरिकाले अगाडि बढाइराख्नु भएको छ, के कसरी संयमित भइराख्नु भएको छ र निषेधाज्ञाका अवस्थाहरू कस्ता रहेका छन् भनेर हामी निरन्तर रूपमा बुझ्ने प्रयत्न गरिरहेका छौँ। ग्लोबल टेलिभिजन तपाईँ हेरिरहनु भएको छ कोरोना अपडेट। म फेरि पनि दोहोऱ्याउँछु, हामी आफै सजग हुन जरुरी छ, हामी आफै सचेत हुन जरुरी छ, किनकि निरन्तर रूपमा ज्यान गइराखेको छ। 50-55 जनाको हाराहारीमा दैनिक जसो कोभिड सङ्क्रमितको मृत्यु हुने देखिसकेको छ। सङ्क्रमित 8-10 हजार देखिन थालिसकेको छ। सक्रिय सङ्क्रमित 3 लाखभन्दा बढी, 3.5 लाखभन्दा बढी देखिसकेको यो अवस्थामा हामीले आफूलाई पक्कै पनि विचार गर्नु जरुरी छ कि कसरी सुरक्षा अपनाउन सकिन्छ, सुरक्षित कसरी रहन सकिन्छ र यो अवस्थामा बाहिर निस्कदैछौँ भने ग्लोभ्सहरू प्रयोग गर्नु पर्यो, मास्क सेनिटाइजरहरू अवश्य पनि बोक्नु पर्यो। मास्क सेनिटाइजर र जे प्रोटोकलहरू छन् कोरोना भाइरसको लागि ती प्रोटोकलहरूलाई हामीले पालना गर्न सक्यौँ भने केही न केही रूपमा सुरक्षित हुन सक्छौँ। र मैले अघि पनि भने हामी सुरक्षित रहन सक्यौँ भने हाम्रो परिवार सुरक्षित रहन सक्छ। हाम्रो परिवार सुरक्षित रह्यो भने हाम्रो टोल छर छिमेक सबैजना सुरक्षित रहन सक्छ र टोल छर छिमेक सुरक्षित रहँदै हामी समग्रमा मुलुकलाई नै सुरक्षित राख्न सक्छौँ। त्यसैले हामी आफैबाट यो जरुरी छ। ग्लोबल कोरोना अपडेटमा हामी रहेका छौँ, हामी निरन्तर रूपमा सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ। ग्लोबल कोरोना अपडेटको आजको लागि समय सकियो। हामी फेरि पनि निरन्तर रूपमा ग्लोबल कोरोना अपडेट लिएर आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।